सबैमा नमस्कार टोबिया यस्तो वेदर छ आज क्यानाडाको हेर्न सक्नुहुन्छ। यस्तो वेदरमा चाहिँ म कहाँ जाँदैछु, यस्तो वेदरमा चाहिँ म काममा गइरहेको छु। देख्न सक्नुहुन्छ घरको वरिपरि हिउँले पुरै ढाकेको छ। पहाड चढ्नको लागि हिमाल चढ्नु पर्यो, पहाड होइन हिमाल चढ्नको लागि कहीँ जानु पर्दैन कि यहीँ आएर चढे हुन्छ। यस्तो छ क्यानाडाको हालत। बिहानभरि घाम लागेर यस्तो आनन्दको मौसम थियो, एक्कासी यस्तो छ पनि पर्दैछ। काममा जानै पर्यो, काम नगरी मिल्दैन, गाह्रो छ। मैले कस्तो बाटो ढाकेको छ, चिप्लिँदै ओर्दै काममा जानै पर्यो। म चाहिँ हिँड्दैछु माथि बाटोसम्म, बसमा आएर त्यसपछि 5-10 मिनट हिँडेर जानुपर्छ मेरो काममा। लगभग 5 मिनटपछि मेरो काममा पुग्छु। त्यस्तै छ वेदर, पुरो चिसो छ। उठिएर के गर्नु गाह्रो छ। सोचे जस्तो लाइफ कहाँ हुन्छ र। सङ्घर्ष छ, हजुर सङ्घर्ष छ। हावा सही बाटो छ क्या फेरि। लगभग म चाहिँ मेरो काममा आइपुग्न लागेँ। देख्न सक्नुहुन्छ वेदर कस्तो छ त आज क्यानाडाको वेदर। कस्तो बनाइरहेको छ त हिउँले यहाँको वातावरणलाई। मलाई चाहिँ धेरै चिसो भइरहेको छ। कहिले जान्छ र हिँड्नु हामी बाटोमा नचिप्लिकन हिँड्नु होला। बाटोहरू देख्न सक्नुहुन्छ। त्यस्तै छ बरसात गइरहेको छ। यस्तै छ, यस्तै छ। मेरो काममा आइपुग्न लागि देख्न सक्नुहुन्छ मेरो कामको बोर्ड। मेरो कामको मैले काम गर्ने रेस्टुरेन्ट यही हो।